धर्म देश अनेक सनत नीति हिमल पहाड़ तराई का थरी थरी जाति स्वाभिमानी छाती हम जागर पाखुरी जीवन धारा चलाऊ सन रोहिणी तीनों तमा जय हो जय हो जय हो तीनों तमा। नमस्कार, कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। तिलोतमा नगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामीले यो कार्यक्रम तयार पार्दै आइरहेका छौँ। विशेष गरी तिलोतमा नगरपालिकाभित्र हुने गरेका सम्पूर्ण विकास निर्माणका गतिविधिहरू हामीले कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमामा समेट्ने गर्दछौँ। अहिले यो कोरोना भाइरस COVID-19 महामारीको दोस्रो चरण सुरु भएदेखि समय अलिकति विषम भएको छ। यो विषम परिस्थितिमा, यो जटिल परिस्थितिमा हामीले कार्यक्रमलाई छुट्टै रूप दिएका छौँ। हामी केवल कुराकानी गर्छौँ र कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमामा तिलोतमा नगरपालिकाभित्र COVID-19 रोकथामका लागि के कस्ता कामहरू भइरहेका छन् यिनै विषयमा पनि हामी कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ तिलोतमा नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरीसँग COVID-19 रोकथाम नियन्त्रणका लागि भए गरेका विभिन्न कामहरूको बारेमा, सँगसँगै अन्य विकास निर्माणका कामहरूका बारेमा पनि आजको कार्यक्रममा हामीले कुराकानी गरेका छौँ। अबको क्रममा सोही कुराकानी। कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ तिलोतमा नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरीजीसँग। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, निकै व्यस्त हुनुहुन्छ यो समयमा र हालै तिलोतमा नगरपालिका वार्ड नम्बर 9 COVID विशेष अस्पताल पनि सञ्चालनमा आएको छैन। अहिले चाहिँ त्यहाँको अवस्था कस्तो छ? के छ भन्दाखेरिमा हामीले वार्ड नम्बर 9 कोरोना अस्पताल अस्थायी अस्पताल हामीले सञ्चालन गऱ्यौँ र त्यहाँ हामीले व्यवस्थित चाहिँ गरेका छौँ। त्यहाँ बिरामीहरू हुनुहुन्छ, कोभिड पोजिटिभहरू त्यहाँ चाहिँ हुनुहुन्छ र हामीले त्यहाँ बिरामीहरूलाई अक्सिजन सेन्टर फ्लोबाट चाहिँ हामीले चाहिँ त्यसलाई व्यवस्थित गरेका छौँ र हामीले अहिले त्यहाँ 60 अस्पताल चाहिँ सञ्चालन गरिराखेका छौँ र त्यसलाई हामीले व्यवस्थित गरेका छौँ। त्यहाँ चाहिँ खानेपानी, त्यसपछि शौचालयहरू, त्यसपछि त्यो खाल्टोहरू थियो त्यो पुर्ने कामहरू सबै चाहिँ गरेका छौँ र त्यसलाई व्यवस्थित गरेका छौँ। हाम्रो स्वास्थ्य कर्मी साथीहरू पनि त्यहाँ चाहिँ खट्नुभएको छ, त्यहाँ चाहिँ आफ्नो ड्युटीहरू अत्यन्त राम्रोसँग चाहिँ गरिराख्नु भएको छ र पोजिटिभ बिरामीहरू पनि त्यहाँ चाहिँ आउनुभएको छ र असाध्यै राम्रो व्यवस्थित छ भनेर भनिराख्नु भएको छ र त्यहाँ चाहिँ आउने बिरामीहरूबाट चाहिँ केही कमी भएको त्यस्तो चाहिँ गुनासो चाहिँ आएको छैन। त्यसले गर्दा हामी चाहिँ खुसी छौँ कि आम नगरवासीलाई हामीले चाहिँ त्यहाँ यो कोभिड पोजिटिभका केसहरूलाई चाहिँ हामीले चाहिँ राम्रैसँग चाहिँ सेवा गर्ने चाहिँ मौका पाएका छौँ र खास गरेर यो दोस्रो लहरको कोरोनाले अलिकति हाम्रो नगरमा पनि अलिकति मानवीय क्षति पनि बढी भएको छ र त्यसलाई हामीले कसरी कम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ त्यो अस्पताल चाहिँ हामीले चाहिँ सञ्चालन गरेका। हजुर, यो त भयो कोभिड सङ्क्रमितको लागि होइन, सेवा सुविधा भयो र कोभिडबाट जोगिनका लागि जनस्तरमा विभिन्न किसिमका कामहरू भएका छन् नगरपालिकाको तर्फबाट। के कस्ता कामहरू भएका छन्? के छ भन्दाखेरिमा अब नगरपालिकाले सकभर मानवीय क्षति नहोस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढिराखेका थियौँ
र विकास निर्माणका कामहरू लाई रोकेर भए पनि हामीले मानवीय क्षति नहोस् भनेर जति खर्च लागे पनि नगरपालिका चाहिँ पछि नहट्ने गरी हामी चाहिँ अगाडि बढेका थियौँ र यो संक्रमण बढिराख्दाखेरिमा अब विश्व नै आक्रान्त भइराखेको सन्दर्भमा तिलोत्तमा नगरपालिका पनि अलिकति यो भारत छिमेकी देशसँग नजिक बाउडरमा रहेको नगरपालिका भएको हुनाले अलि बढी चाहिँ जोखिम छ भन्ने कुरा हामीले बुझेका थियौँ र त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले थुप्रै कार्यक्रमहरू भनौँ सचेतनामूलकदेखि लिएर अरू कार्यक्रमहरू गऱ्यौँ र जनचेतना जगाउने कामहरू पनि गऱ्यौँ लकडाउन पनि अब भयो त्यो लकडाउनलाई पनि अत्यन्त व्यवस्थित तरिकाले हाम्रो नगरपालिकाका आम नगरवासीले पालना पनि गर्नुभयो र हामी पनि सोही अभियानमा लाग्यौँ र सङ्क्रमित भइसकेपछि पनि ती समस्याहरू धेरै भयो त्यो बेलामा बढी चाहिँ कोभिड पोजिटिभ केसहरू बढिराखेको अवस्थामा अब त्यो आइसियु बेडहरू नपाउने अस्पतालमा छिटो छरितो जनताहरू जान नसक्ने अवस्था थियो र त्यसलाई चाहिँ मध्यनजर गरेर हामीसँग दुईवटा मात्रै एम्बुलेन्स थियो र त्यसले चाहिँ त्यो एक्टिभ केसहरू पोजिटिभ केसहरू सम्बन्धी ठाउँमा चाहिँ पुर्याउन चाहिँ अलिकति गाह्रो भएको हुनाले नगर प्रमुख अनि म आफै उपप्रमुख चढ्ने गाडी पनि हामीले चाहिँ एम्बुलेन्सको रूपमा हामीले प्रयोग गर्नको लागि हामीले एम्बुलेन्स बनायौँ र ताकि त्यो बिरामीहरू छिटो छरितो चाहिँ अस्पतालहरू पुग्न सकुन् भन्ने हिसाबले चाहिँ त्यो मानव क्षति नहोस् भन्नको लागि पनि हामीले त्यो गाडी दिएका थियौँ र हाम्रो यो पिसिआर आउने पिसिआरको रिपोर्ट आउन पनि अलिकति ढिलै भएको थियो हुन त अब आम जो सचेत मान्छेहरू हुनुहुन्छ सचेत नागरिकहरू त आफ्नो खर्चले पनि अब सम्बन्धित ठाउँमा गएर पिसिआरहरू चेक गराउनु भएको थियो तर जो अत्यन्त गरिब विपन्नहरू हुनुहुन्थ्यो उहाँहरू त फेरि अलिकति गाह्रै थियो नि त खर्च गरेर त्यसले गर्दा हामी गएको वर्षदेखि नै नगरपालिकाले फ्रीमा चाहिँ पिसिआर गरेका थियौँ र पछिल्लो चरणमा के भयो भन्दाखेरि म पिसिआरको रिपोर्ट त फेरि ढिलो आइदिने त्यसले गर्दाखेरिमा अब पोजिटिभ हो कि होइन त्यो केस न त्यो रिपोर्ट नआइकन त त्यतिकै त औषधि गर्न पनि अलिकति गाह्रो भयो फेरि पनि हामीले एन्टिजिम इमर्जेन्सी केसमा चाहिँ हामीले एन्टिजिमबाट पनि अब त्यो चेकअप गरेर पनि त्यसरी चाहिँ औषधि उपचार चाहिँ हामी गऱ्यौँ ताकि ज छिटो छरितो चाहिँ त्यो रिपोर्ट आओस् र हामीले अब एन्टिजिमबाट त छिटो रिपोर्ट आउँछ त्यसले गर्दाखेरिमा त्यो औषधि गर्न चाहिँ सहज हुन्छ भन्ने किसिमले हामीले एन्टिजिम चेक पनि गऱ्यौँ र हाम्रो आफ्नै खर्चबाट हामीले चाहिँ खरिद गरेर आम नागरिकलाई हाम्रो नगरवासीलाई हामीले चाहिँ सेवा दिएको कुरा चाहिँ हो उपप्रमुखज्यू यो कोभिडको महामारीको समयमा होइन कोभिड बाहेकका अन्य विकास निर्माणका कामहरू भइरहेका छन् कि रोकिएका छन् कि कस्तो छ अवस्था के छ भन्दाखेरिमा अब विकास निर्माणका कामहरू त अब दूरी कायम गरेर सुरक्षाका मापदण्डहरू अपनाएर चाहिँ केही कामहरू भएका छन् त्यसलाई चाहिँ रोक्न सकिएन किनभने अब असारमा यो चालु वर्षको अन्तिम त असार हो त्यसमा चाहिँ काम भएन भने त्यो फ्रिज हुने बजेट हुन्छ कतिपय अब सङ्घीय सरकारबाट प्राप्त भएका ती अनुदानहरू हुन्छ प्रदेश सरकारबाट परेका योजनाहरू हुन्छ अनि हाम्रो नगरपालिकाको पनि आफ्नै बजेटहरू हुन्छ त्यसले गर्दा समयमा सम्पन्न न गरेन भने त त्यो त फ्रिज भएर जाने भएको हुनाले यो कोरोना महामारीको बिचमा पनि केही चाहिँ यो भौतिक पूर्वाधारहरू चाहिँ निर्माण हुने काम चाहिँ भए यद्यपि यो भिडभाड गर्ने जुन कार्यक्रमहरू थियो त्यसलाई चाहिँ रोकेको अवस्था हो जस्तै कतिपय यो सेमिनार गोष्ठीहरू अनि अरू तालिमहरू सिपमूलक तालिमहरू यो चाहिँ सहभागिता सहभागी भएर स्वयं प्रत्यक्ष नै
सहभागी भएर चाहिँ हुने कार्यक्रमहरू यो चाहिँ रोकिएको हो यो रोकेका थियो किनभने त्यहाँ अब भिडभाड भयो भने एकजनालाई त्यो पोजिटिभ देखियो भने अरूलाई पनि सङ्क्रमण बढ्ने भएको हुनाले त्यसलाई चाहिँ रोकेका थियौँ र भौतिक पूर्वाधारका निर्माणका कामहरू चाहिँ स्वास्थ्यका मापदण्डहरू अपनाएर दुरी काम गरेर त्यो चाहिँ भएको थियो भइरहेको थियो हजुर अब यो अहिले चाहिँ लकडाउन केही खोकुलो भएको अवस्था छ होइन यो अवस्थामा चाहिँ बिहान 11 बजेदेखि 4 बजेसम्म सबै प्रकारका व्यवसायहरू चाहिँ सञ्चालन गर्न पाउने भनेर जुन चाहिँ नियम छ होइन त्यसलाई नमान्ने जुन व्यवसायहरू हुनुहुन्छ होइन ठ्याक्क 4 बजेसम्म त 4 बजेको समयमा कसैले पनि बन्द गर्नुहुन्न होइन हामीले हेर्छौँ यताउता त्यो अवस्थामा चाहिँ यहाँहरूले चाहिँ यहाँहरूको तर्फबाट के छ के गर्नुहुन्छ उहाँहरूलाई के छ भन्दाखेरि म अब एक खालको सरकारले गरेको एउटा नियमहरू चाहिँ आम नागरिकले चाहिँ पालना गर्नुपर्छ भन्ने नै हो होइन अब एक खालको अब निर्णय भइसकेको छ होइन जुन अब डिसिसिएमसीले निर्णय गरेको कुराहरू होइन त्यो त आम नागरिकले मान्नै पर्छ व्यवसायीहरूले पनि मान्नुपर्छ त्यसले गर्दा टोकिएको समयमै नै त्यो पसलहरू खोल्ने र समयमै बन्द गर्ने काम चाहिँ गर्नुपर्छ होइन अब कोही पनि नागरिक यो बेलामा चाहिँ समयमा मात्रै पसलहरू खोल्दाखेरिमा हामी चाहिँ किन्न पाएनौँ भन्ने अवस्था चाहिँ छैन होइन उनीहरूले आफै चाहिँ समयमा गएर आफूलाई चाहिने कुराहरू आवश्यक कुराहरू समयमा त्यो खुल्ने अवधिभित्रै गएर खरिद गर्नुपर्छ होइन जहाँसम्म अब यो कोभिडबाट धेरै जनताहरू अब सचेत भइसक्नु भएको छ कि जस्तै गएको वर्ष पहिलो लहर आउँदाखेरिमा हामीलाई पनि गाह्रो भयो प्रत्येक दिन हामी अब नगर प्रमुख म स्वयं अनि अरू जनप्रतिनिधिहरू हामी आफै चाहिँ अब डेली दिनभरि नै बाटो बाटो हिँड्ने एकजना मान्छे बाटोमा हिँडेको देख्दैन ए भित्र जानुहोस् किन हिँड्नु भएछ भन्ने खालको त्यो कुराहरू बुझाउनै अलिकति गाह्रो भएको थियो यो पछिल्लो चरणमा अहिले चाहिँ जनता चाहिँ आम नागरिक चाहिँ सचेत भइसक्नु भएको छ कि यो कोभिडले अब यो भिडभाडबाटै सङ्क्रमण हुने भएको हुनाले अब भिडमा जानु हुँदैन भन्ने कुरा चाहिँ स्वयं अलिकति सचेत भइसक्नु भएको छ त्यसले गर्दा पनि अब यो पसलहरू खोलिराख्दा समयमै गएर आफ्नो दुरी कायम गरेर अनि स्वास्थ्यका मापदण्डहरू अपनाएर समयमै खरिद गर्ने त्यही नै गर्नुपर्छ र व्यवसायीहरूले पनि तोकिएको समयमै चाहिँ खोल्नुपर्छ भन्ने लाग्छ कतिपय अवस्थामा चाहिँ नागरिकहरू सचेत भएको देखिँदैन होइन विभिन्न किराना पसलहरूमा विभिन्न पसलहरूमा स्वयं व्यवसायीले पनि त्यो स्वास्थ्यका मापदण्ड अप्नाएका हुँदैनन् जस्तो कि मास्क पनि लगाएका हुँदैनन् र आउने ग्राहकले पनि लगाएका हुँदैनन् खासै दूरी कायम भएको पनि देखिँदैन यसमा चाहिँ यहाँको तर्फबाट कस्तो पहल हुन्छ जहाँ चाहिँ स्वास्थ्यका मापदण्डहरू पालना भएका छैनन् त्यहाँ त्यस्तो ठाउँमा के छ भन्दाखेरिमा त्यस्तो समयमा त अब हामी बाटोमा हिँड्दा पनि अब हरेक ठाउँमा मिडिया मार्फत अरू मार्फत कार्यक्रमहरू मार्फत हामीले पटक पटक भनिराखेकै छौँ होइन अब यसरी हामी बाटोमा हिँड्दा अब हामी पनि अनुगमनमा हिँडिराखेका छौँ मास्क नलगाएका मान्छेहरू जो भेट्दाखेरिमा मास्क किन लगाउनु भने मास्क लगाउनु मास्कबाटै जोगिन्छ कोरोनाबाट भन्ने कुराहरू हामीले नै भन्ने चाहिँ गरेका छौँ र पसलहरूमा पनि हामी हिँड्दाखेरिमा धेरै हामी पनि अनुगमनमा हिँडेका छौँ भनेका छौँ पसलेहरूलाई पनि यो भिडभाड नगर्नु दुरी कायम गरेर मात्रै बिक्री वितरण गर्नु भन्ने काम चाहिँ गरेका छौँ भन्ने पक्कै पनि सबै एकै सोच भएका हुँदैनन् होइन कतिपयले चाहिँ अरूको लागि गरिदिने जस्तो सोच्छौँ होइन कतिपयले पनि आफ्नै लागि हो भन्ने सोच्छौँ जे होस् यहाँहरूको तर्फबाट
पहल भइरहोस् त्यस्तो अवस्थामा हामी पनि कामना गर्छौँ। जस्तो अघि कुराको सिलसिलामा यो फ्रिजको कुरा निस्क्यो होइन, यो बजेट फ्रिज हुने होइन, यो अवस्थामा यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर आउँदा अब अन्य समयमा चाहिँ खासै चासो हुँदैन, ढिला सुस्ती हुन्छ होइन, आर्थिक वर्षको अन्त्यमा आइपुग्दा चाहिँ छिटो छिटो काम गर्ने त्यो अवस्था हुन्छ, यसले गर्दा चाहिँ कतिपय कामहरू गुणस्तरीय हुन सक्दैनन् होइन समय अभावले गर्दा। र अहिलेको अवस्था चाहिँ कस्तो छ, यदि कसैले चाहिँ गुणस्तरीय काम गरेको छैन भने त्यस्तालाई चाहिँ यहाँहरूको तर्फबाट कारवाही भएको छ कि छैन, गर्नुहुन्छ कि हुँदैन, कस्तो छ अवस्था? अनि त्यो कारवाही हुन्छ होइन, अहिले चाहिँ अब गुणस्तरमा त कति पनि कम्प्रोमाइज हुँदैन, तर पनि कतिपय ठाउँमा चाहिँ सडक बनाउँदा बनाउँदै नै भत्किएका अवस्था हुन्छ होइन, त्यो धेरै ठाउँमा त्यस्तो छ। अनि अब त्यो काम गर्ने सिलसिलामा काम गर्ने व्यक्तिहरूबाटै त्यस्तो हुन्छ कि कस्तो छ? के छ भन्दा प्रायः जसो अब योजनाहरू अनुगमन गर्ने चाहिँ गरिन्छ, म नै यहाँ हिँड्ने गर्छु होइन, तर त्यो गुणस्तरीय छैन भने त्यसलाई चाहिँ ठेकेदारलाई बोलाएर यो यो काम चाहिँ भएन, यो यसरी गर भनेर कतिपय ठाउँहरूमा धेरै ठाउँमा फेरिबाट पनि त्यसलाई चाहिँ गर्न लगाइएको छ होइन। कहीँ त्यस्तो गुणस्तरमा अब कहीँ कतै कमी कमजोरी त्यस्तो देखिएको ठाउँमा तुरुन्तै त्यसलाई चाहिँ सुधार्नलाई चाहिँ हामीले गरेका छौँ र भुक्तानी पनि हामीले रोकेको अवस्था छ। त्यसलाई चाहिँ अब कतिपय ठाउँहरूमा अब सिलकोटहरू अलि कम भएको होइन, त्यस्तो हेर्दाखेरिमा त्यस्तो भएको ठाउँ फेरिबाट सिलकोट हालेर फेरिबाट गरेर आइज भन्ने खालको र भुक्तानी चाहिँ रोकेको अवस्था चाहिँ हो। सकभर हामी चाहिँ गुणस्तरमा चाहिँ ध्यान दिएका छौँ, गुणस्तरीय योजनाहरू सम्पन्न गर्नकै लागि हाम्रो पनि कोसिस हो होइन। अब कहीँ कतै त्यस्तो भएको उसमा त हामीले चाहिँ त्यसलाई छोडेका छैनौँ, फेरि पुनः चाहिँ त्यसलाई चाहिँ गर्छौँ। पक्कै पनि हामीले चाहिँ कहीँ कतै त्यस्तो कारवाहीका कार्यहरू गऱ्यौँ भने चाहिँ अन्य व्यक्तिहरू अन्य व्यवसायहरू पनि सचेत हुन सक्छन् होइन। जस्तो यहाँ चाहिँ जनप्रतिनिधि भइसकेपछि करिब करिब अब त्यो सकिने अवस्थामा आइपुग्नु भएको छ होइन, यहाँ चाहिँ जनप्रतिनिधि भइसकेपछिका महत्त्वपूर्ण कामहरू के हुन्? के छ भन्दाखेरिमा अब जनप्रतिनिधि भएको नि अब 4 वर्ष हाम्रो पुग्दैछ, यही अब 21 गते हाम्रो पदभार भएको 4 वर्ष हाम्रो पुग्दैछ। अब जनप्रतिनिधि भइराख्दाखेरिमा अब यस बिचमा त अब कामहरू त धेरै नै गरेका छौँ होइन, यो तिलोत्तमा नगर तिलोत्तमा नगरपालिकाको अब यो नगर प्रमुखदेखि लिएर सिङ्गो टिम नै होइन, अब धेरै कामहरू गरेका छौँ भन्ने कुरा लाग्छ। तर हामीहरूले आफैले अब यो गरौँ भन्दा पनि अब आम नागरिकले तपाईँहरूले त्यो मूल्याङ्कन गर्ने कुरा हो जस्तो लाग्छ मलाई होइन, तर आफ्नो विचारमा अहिले कुरा गरिराख्दाखेरिमा अब विकास निर्माणका कामहरू भौतिक पूर्वाधारहरू अरू त अब गरेकै छौँ, विशेष गरेर हामीले शिक्षालाई चाहिँ फोकस गऱ्यौँ हामी आइसकेपछि, शिक्षामा अलिकति महत्त्वपूर्ण कामहरू गऱ्यौँ जस्तै भौतिक संरचना बनाउनेदेखि लिएर अनि त्यसपछि एउटै कलरको रङ रोगन लगाउने काम त महत्त्वपूर्ण थियो, देख्दाखेरि पनि आहा यो त सामुदायिक विद्यालय भन्ने खालको, र त्यहाँको पठन पाठनलाई नि व्यवस्थित गर्नको लागि हामीले राम्रो शिक्षक चाहिँ राख्नको लागि हामीले शिक्षक अनुदान पनि दियौँ होइन, शिक्षक अनुदान पनि दियौँ र जो चाहिँ त्यो विद्यालयमा जो बाल शिक्षिकाहरू पढाउनुहुन्थ्यो नि असाध्यै न्यून तलबमा पढाउनु थियो, जबकि 6,000 मात्रै पाउनु, त्यतिले के हुन्छ भन्ने कुरा गरेर भएर हामीले नगरपालिकाले हामीले त्यसलाई वृद्धि गरेर अब 10,000 गरायौँ, अहिले त सङ्घीय सरकारले एक खालको 15,000 घटाउन नपाउने भन्नुभएको छ, फेरि पनि अब सङ्घीय सरकारले 15,000 घटाउन नपाउने त भन्नुभयो, तर सङ्घीय सरकारले त उयो पहिला 6,000 दिन्थ्यो, अहिले प्लस 2 गरेर 8 मात्रै दिने हो, बाँकी 7,000 त हामीले नै फेरि दिन पर्यो, बेहोर्न पर्यो स्थानीय सरकारले होइन, त्यो पनि एक खालको महत्त्वपूर्ण काम गऱ्यौँ जस्तो लाग्छ कि शरमप्रतिको एक खालको सम्मान पनि भयो भन्ने कुरा चाहिँ
त्यसरी लाग्छ। विशेष गरेर अब यो शिक्षालाई हामीले गुणस्तरीय शिक्षा दिनको लागि अब बाल क्लासहरू हामी अत्यन्त सुन्दर बनायौँ होइन, टिभीदेखि लिएर त्यो खेलाउने कुराहरू सबै त्यो एक खालको शिक्षातर्फ चाहिँ धेरै चाहिँ हामीले राम्रो काम गऱ्यौँ जस्तो लाग्छ। अनि स्वास्थ्यलाई पनि हामीले अलिकति राम्रै फोकस गऱ्यौँ, जस्तै यो डक्टर राखेर चिकित्सकै राखेर सेवा दिने भनेर हाम्रो सेमरा बजार स्वास्थ्य चौकीमा एकजना चाहिँ चिकित्सक त्यहाँ हुनुहुन्छ, डक्टरै राखेर सेवा चाहिँ दिइराखेका छौँ होइन। अरू चाहिँ आम नागरिकलाई छिटो चाहिँ त्यहाँ चाहिँ स्वास्थ्य चौकीसँग पहुँच हुने खालको एक खालको वातावरण बनाउनको निम्ति हामीले चाहिँ यो गर्भवती महिलासँग उपफर्म भन्ने कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। र हाम्रो बर्थिङ सेन्टरमा सुत्केरी आउने महिलाहरूलाई अब सङ्घीय सरकारले त दिने नै भयो, फेरि प्लस त 1000 गरेर हामीले थप यातायात पनि दियौँ। यस्ता चाहिँ अलिकति स्वास्थ्यतर्फ महत्त्वपूर्ण काम गऱ्यौँ। र अर्को अब कृषिलाई फोकस गऱ्यौँ होइन, अब कृषिलाई पनि हामीले फोकस गऱ्यौँ, अब कृषि सामग्रीहरू अनुदानदेखि लिएर अनि यो दुधमा उत्पादक किसानहरूलाई 1 रुपियाँ, अब हेर्दाखेरिमा त लिटरको 1 रुपियाँ अनुदान, तर यो पुरै ठुलो भोल्युमेन्ट त अहिले भन्दै हामीले 46 लाख त अब दुधमा चाहिँ अनुदान दियौँ होइन। अब गहुँमा त्यस्तै अब हामीले 40% गहुँमा निरन्तर रूपमा अनुदान दिइराखेका छौँ, गहुँमा के अरे मकैमा त्यसपछि दलहन तेलहनमा पनि हामीले चाहिँ दिइराखेका छौँ। कृषिको पकेट क्षेत्र पनि हाम्रो तरकारी पकेट क्षेत्र पनि घोषणा गरेका छौँ, त्यसलाई पनि हामीले विभिन्न किसिमको अनुदानहरू दिइराखेका छौँ। र अहिले चाहिँ सङ्घीय सरकारले जुन गएको वर्षदेखि सङ्घीय सरकारले जुन धानमा समर्थन मूल्य तोक्यो नि, त्यसमा चाहिँ कुनै पालिकाले त्यसमा चाहिँ किसानको धान चाहिँ खरिद गर्न सक्नु भयो, तर तिलोत्तमा नगरपालिकाले चाहिँ एक खालको सहकारी साना किसानहरूसँग कृषि सहकारीसँग समन्वय गरेर सोही अनुसारको किसानहरूको धान चाहिँ हामीले खरिद गरिदिने वातावरण चाहिँ हामीले चाहिँ त्यो सिर्जना गऱ्यौँ होइन। अहिले तिरतमा नगरपालिकामा आलु खेती आलुमा पनि आत्मनिर्भर बनाउने भनेर युएनडिपीसँग सहकार्य गरेर हामीले ठुलो लगानी चाहिँ आलु खेतीमा गरेका छौँ। अनि यो महिलाहरूलाई अब विशेष गरेर अब सिफ हुन तालिमहरू दिएर दक्ष जनशक्ति उत्पादन गर्ने कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि अब स्वरोजगार बनाउनको निम्ति बिना धितो होइन, बिना धितो 4 लाख चाहिँ ऋण उपलब्ध गराउने भन्ने काम पनि हामीले गऱ्यौँ। अब अरू चाहिँ ठुला योजनाहरू त अब हामी जनप्रतिनिधि आइसकेपछि हाम्रो आफ्नो प्रशासनिक भवन थिएन, हामी भाडामा थियौँ, अहिले चाहिँ हाम्रै कार्यकालमा हामीले आफ्नै आन्तरिक लगानीबाट, यो कुनै अब सङ्घीय सरकार प्रदेश सरकारको अनुदान होइन कि, आन्तरिक लगानीबाट हामीले आफ्नै प्रशासनिक भवन बनायौँ। अब आफ्नै 1500-2000 अट्नी चाहिँ सभा हल बनाएका छौँ, जहाँ हाम्रो अस्थायी कोरोना अस्पताल चाहिँ चलिरहेको छ, त्यो हाम्रो सभागृह हो, सभा हल हो। त्यसपछि अतिथि गृह हामीले 16 कोठाको अत्यन्त व्यवस्थित हामीले चाहिँ बनाएका छौँ हाम्रै आफ्नै लगानीबाट। अनि त्यो वनवाटिकाको थोरै मात्रै लगानी छ, हामीले भ्यू टावर पनि बनाएका छौँ। अनि त्यसपछि सिटी कलेज पनि हामीले आफ्नै लगानीबाट प्रदेश र हाम्रो सम्पूर्णबाट चाहिँ हामीले बनाएका छौँ। अब योजना चाहिँ हाम्रो अब बस पार्क पनि बनाउने भन्ने छ, विभिन्न किसिमका पार्कहरूदेखि लिएर अब पर्यटकहरू भित्र आउने कामहरू त्यस्तो चाहिँ स्थलहरू चाहिँ हामीले बनाएका छौँ। आफ्नै प्रत्येक वडा कार्यालयहरू पनि हामीले बनायौँ हाम्रै कार्यकालमा, जबकि 7 गाविस बनेर बनेको यो नगरपालिका 17 वडा छ, 7 मात्रै कार्यालयहरू थियो, तर अहिले चाहिँ लगभग अब
सब वड़ा कार्यालय अब संपन्न होते हम्रे कार्यकाल में हम चाह नागरिक ने नजिक सरकार महसूस अलग जसरी कर अज ती उन्नीहरूले अज राम्रोसँग महसूस कर पाऊँ जो जो वंचित भएका छन् हैन उनीहरूले पनि नजिकै सरकार भएको महसूस कर पाऊँ हामी पनि यो चाहन्छौँ जस्तो यहाँ चाहिँ यहाँले अघि कुरा निकाल्नु भयो हैन त्यो मेरो पनि जिज्ञासामा आएको थियो यो सुत्केरीसँग उपप्रमुख भन्ने जुन कार्यक्रम छ यहाँहरूको त्यसको अवस्था कस्तो छ छोटकरीमा बताइदिनुहोस् यो कोभिडको समयमा चाहिँ त्यसलाई चाहिँ बिर्सिएको हो कि अवस्था चाहिँ राम्रै रूपमा चलिरहेको छ के छ भन्दा त्यो गर्भवतीसँग उपप्रमुख भन्ने कार्यक्रम छ होइन त्यो चाहिँ गर्भवती सुत्केरी होइन गर्भवतीसँग उपप्रमुखहरू भन्ने कार्यक्रम छ होइन त्यो हामी आई आएदेखि यो कार्यक्रम लन्च भएको हो होइन यसलाई चाहिँ के छ भन्दाखेरिमा हाम्रो स्वास्थ्य चौकीमा अब चेकअप गर्न आउँदाखेरिमा केही सामग्रीहरू उहाँलाई चाहिँ दिइन्छ पहिला चाहिँ एकै पटक जब अन्तिम पटक चार पटक चाहिँ चेकअप गर्ने अन्तिम पटक चेकअप गर्न आउँदाखेरिमा त्यो सामग्री चाहिँ दिने भन्ने गएको वर्ष चाहिँ त्यस्तो थियो भने यो वर्ष चाहिँ अलिकति परिमार्जन गऱ्यौँ कि उ चार पटक सुत्केरी के अरे गर्भवती चेकअप गर्न आउँदा कुनै पनि पटक चाहिँ खाली नजाओस् भनेर त्यसलाई चाहिँ प्रत्येक पटक चाहिँ त्यसलाई चाहिँ केही न केही दिएर पठाउने भन्ने कुरा सुरुमा चेकअप गर्न आउँदाखेरिमा त्यो झुल अनि क्यालेन्डरहरू आइरन चक्कीहरू दिने त्यसलाई दोस्रो पटक तेस्रो पटक चौथो मसलाहरू त्यो सरसफाइका कुराहरू सामानहरू गएर त चार पटकै त्यो दिने चाहिँ छ अहिले पनि त्यो निरन्तर भइराखेको छ त्यसलाई चाहिँ अझै त्यो यो वर्ष चाहिँ अब यो चालु वर्ष चाहिँ अलिक पर्याप्त त्यसले भएन कि भन्ने अलि अझै त्यही उहाँहरूलाई थप चाहिँ दिनपर्छ भन्ने हिसाबले अबको 78-79 अलिकति बजेट फेरि पनि त्यसलाई चाहिँ थपेर चाहिँ जाँदैछौँ बढी सामानहरू दिनपर्छ भन्ने हिसाबले अहिले चाहिँ बजेटको 78-79 चाहिँ अलिकति बजेट चाहिँ त्यसको गएको वर्षभन्दा डबल चाहिँ गरेर चाहिँ जाँदैछौँ होइन त्यसले गर्दा अझै चाहिँ सामग्री चाहिँ उहाँहरूले चाहिँ उहाँहरूलाई थप दिनपर्छ भन्ने हिसाबले गरिरहँदा सामग्रीहरू अझै थप गर्ने गर्नुपर्ने चाहिँ यहाँहरूले महसुस भयो के छ भन्दाखेरि अलि के यो के छ भन्दा अलिकति अब हुने खानेहरू त अब ठुल्ठुला अस्पतालमा गएर चेकअप गर्नुहुन्छ यो अत्यन्त विपन्न नागरिकसँग जोडिएको विषय भएको हुनाले अलिकति उहाँहरूलाई चाहिँ हेर्न पर्छ अब गरिखाने वर्ग भनौँ न गरिखाने वर्गहरूलाई अलिकति यसले थप चाहिँ राहत पुग्ला भन्ने हिसाबले अलिक बढी सामग्री दिनपर्छ भन्ने खालको त्यस्तो महसुस भयो र अहिले चाहिँ थप त्यो बजेटको व्यवस्था गरेर चाहिँ जाने सोच छ हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ एउटा जिज्ञासा छ छोटकरीमा यहाँले भनिदिनु होला यहाँकै संयोजकत्वमा न्यायिक समिति पनि गठन भएको छ होइन त्यसको अहिले पछिल्लो अवस्था चाहिँ कस्तो छ छोटकरीमा बताइदिनु के छ भन्दा न्यायिक समितिको संयोजक हो होइन अहिलेसम्म चाहिँ अत्यन्त राम्रो चाहिँ काम गरिराखेको महसुस चाहिँ भएको छ के छ भन्दाखेरिमा अब यो खर्च कम हुने कमबाट चाहिँ न्याय पाउने ठाउँ हो नि त जस्तै अझै बढी चाहिँ अब सम्पन्न मान्छेहरू त मुद्दा अब अदालततिर जानुहुन्छ खर्च गर्नुहुन्छ तर यहाँ त झन्झटिलो कम झन्झटिलो पनि छैन अनि खर्चिलो पनि छैन त्यसले गर्दाखेरिमा अब प्रायः जसो मान्छेहरू न्यायिक समितिमा आउने गर्नुहुन्छ र न्यायिक समितिमा हामीले काम गरिराख्दाखेरिमा अहिलेसम्म चाहिँ यहाँ कसैको भन सुनले यहाँ चाहिँ काम हुँदैन यति मैले गर्वको साथ चाहिँ मैले भन्छु कि यहाँ कसैले भन सुन गरेर यो नजिकको मान्छे यो टाढाको मान्छे यो तेरो मेरो सोर्स फोर्स या तिलोत्तमामा त्यो लागु हुँदैन न्याय अन्याय के हो त्यो अनुसारले यदि अन्यायमा परेको छ त्यो मान्छेले न्याय पाउनुपर्छ भन्ने हिसाबले नै नगरपालिकाले काम गरिराखेको हुनाले
अहिलेसम्म चाहिँ न्यायिक समितिले गलत गर्यो यो यो चाहिँ गलत निर्णय गर्यो भन्ने खालको गुनासो चाहिँ मैले सुन्न पाएको छैन अहिलेसम्म। अब विगतमा पनि यो सार्वजनिक सुनवाईहरू हुँदाखेरिमा त सार्वजनिक सुनवाई हुँदा अहिले कोभिडले गर्दाखेरिमा अलिकति हामी ठुलो भेला गरेर चाहिँ सार्वजनिक सुनवाई त गर्न सके होइनौँ। तर यसभन्दा पहिला चाहिँ हामीले लगभग 800,000 मान्छे उपस्थिति गराएरै सार्वजनिक सुनवाई गरिराख्दाखेरि न्यायिक समितिको विषयमा केही गुनासो छ भने तपाईँहरूलाई राख्नुहोस् भनेर कुरा राखिराख्दाखेरिमा त्यो केही पनि गुनासो नआएको कुरा हुँदाखेरिमा ठिकै चाहिँ गरे रहेछु नगरपालिकाको न्यायिक समितिले चाहिँ राम्रै काम गरे रहेछ भन्ने त्यस्तो मलाई चाहिँ गर्व फिल हुन्छ कि। त्यसले गर्दाखेरिमा अहिले चाहिँ हाम्रो जहाँसम्म तिलोत्तमा नगरपालिकाको न्यायिक समितिले राम्रो काम गरेका छ भन्ने मलाई लाग्छ। किनभने अहिलेसम्म मैले गुनासो चाहिँ केही पनि सुनेको छैन। मैले वडाहरूमा पनि जाँदा अथवा कुनै कार्य केही तपाईँहरूको गुनासो छ न्यायिक समिति माथि केही छ भने भन्नुहोस् है भन्दाखेरि म अहिलेसम्म मैले खुल्लै रूपमा भन्छु कि केही गुनासो छ भने ल पाऊँ है सुझावको रूपमा भनेर मैले यस्तै भन्छु। तर अहिलेसम्म चाहिँ गुनासो चाहिँ सुनेको छैन। यस्तै प्रशंसनीय काम हुँदै जाओस् होइन यहाँहरूको जुन समयमा चाहिँ कामहरू गर्नुभएको छ होइन यिनै कामलाई चाहिँ आउने टिमले पनि अगाडि बढाउँदै लैजाओस् हाम्रो तर्फबाट पनि यही चाहना छ अनि शुभकामना भन्न चाहन्छौँ। र हामी करिब करिब अन्त्यमा छौँ। यति बेला चाहिँ बुद्ध टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि सम्पूर्ण नगरवासीको लागि यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? के छ भन्दाखेरि म अब सम्पूर्ण श्रोताहरूलाई मैले हार्दिक नमस्कार धन्यवाद दिन चाहन्छु कि तिलोत्तमा नगरपालिकाले गरेका कामहरू यहाँहरूले चाहिँ मिडिया मार्फत अरू गतिविधिहरूबाट पनि थाहा पाउनुभएको छ। र मैले खुल्लै रूपमा के भन्न चाहन्छु यदि यहाँहरूको केही गुनासाहरू छ भने तपाईँहरू सुझावको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ मैले चाहिँ अन्यथा लिँदैन यो नगरपालिकाको टिमले जो अन्यथा लिँदैन त्यसलाई चाहिँ सुझावको रूपमा चाहिँ हामीले ग्रहण गर्छौँ र त्यसलाई चाहिँ सुधार्ने तर्फ नै जान्छौँ। र अहिलेसम्म हामीले गरिराखेका कामप्रति यहाँको तिलोत्तमा नगरवासीहरूले साथ दिनुभएको छ म धन्यवाद दिन चाहन्छु। तिलोत्तमा नगरपालिका यहाँसम्म आउनुमा तिलोत्तमा नगरवासीको साथ र सहयोगले चाहिँ सम्भव भएको छ र हामी भर्खरै मात्रै चाहिँ नेपालकै एक खालको चाहिँ उत्कृष्ट नगरपालिका भनेर हामीले चाहिँ पुरस्कृत पनि भएका छौँ। यसमा चाहिँ आम नगरवासीको साथ सहयोगले नै यो सम्भव भएको छ र हामी जनप्रतिनिधिहरू हामी चाहिँ तपाईँहरूकै आम नगरवासीकै सेवामै हामी तल्लिन्छौँ र हामीलाई चाहिँ समयको कुनै पनि अभाव चाहिँ छैन। हामी जति बेला पनि हामी चाहिँ तयार छौँ। आज मलाई फुर्सद छैन मेरो समय छैन भन्ने कुरा हाम्रो मुखबाट कहिले पनि चाहिँ आएको छैन र जनताको सेवामा हामी हर बखत चाहिँ तयार छौँ भन्ने कुरा मैले राख्न चाहन्छु। हवस् त यो समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। हवस् धन्यवाद छ यहाँहरूलाई पनि यो आफ्नो कुराहरू राख्ने मौका दिनुभएको छ। धन्यवाद। हवस्। यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको समय सकिन थालिसकेको छ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। क्षेत्र धेरै बढ्दो सम्मति।
धर्म भेष अनेक सनातन रीति हिमल पहाड़ तराई का थरी थरी जाति स्वाभिमानी छाती हम लोग जागर पाकू